दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दैनिकी जस्तै आज पनि मुख्य खबर लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् आजका सबै मुख्य खबरहरू तर्फ लागौ। पहिलो खबर कोरोना भाइरस संक्रमित संख्याहरूबाट सुरु गरौँ। बितेको 24 घण्टामा नेपालमा थप 1170 जना कोरोना भाइरस COVID-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार बितेको 24 घण्टामा देशभरका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएका 10,870 नमुनाको RT-PCR परीक्षणका क्रममा थप 1170 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी दिएको हो। काठमाडौँमा 440, भक्तपुरमा 43 र ललितपुरमा 29 समेत गरी 399 जना महिला र 471 जना पुरुष कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी मन्त्रालयले दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 55,329 पुगेको छ भने प्रवक्ता गौतमका अनुसार नेपालमा 7 जिल्लामा 500 भन्दा बढी कोरोना संक्रमित रहेका छन्। जो मध्ये 500 भन्दा बढी उपचाररत कोरोना संक्रमित भएका 7 जिल्ला काठमाडौँ, भक्तपुर, चितवन, मोरङ, सर्लाही, रूपन्देही र सुनसरी रहेको जानकारी आएको छ। यस्तै बितेको 24 घण्टामा थप 889 जना संक्रमण मुक्त भएका छन् भने यो सँगै संक्रमण मुक्त हुनेको संख्या 39,576 जना रहेको छ। यो कुल संक्रमितको 71.5% हो। पछिल्लो एक सातादेखि संक्रमण मुक्त हुनेको संख्या बढिरहेको छ। यसैबीच हालको अवस्था उपचाररत संक्रमितको संख्या 15,393 जना रहेको मन्त्रालयले जानकारी दिएको छ। ती मध्ये होम आइसोलेसनमा 7,275 जना र संस्थागत आइसोलेसनमा 8,118 जना रहेका छन्। ती मध्ये 171 जना संक्रमितको आइसियु र 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ। हाल देशका विभिन्न स्थानमा रहेका क्वारेन्टाइनमा 6,892 रहेका छन्। डाक्टर गौतमका अनुसार सोलखुम्बु, मनाङ, मुस्ताङ, म्याङ्दी, डोल्पा, हुम्ला, मुगु जिल्लामा हालको अवस्थामा संक्रमित नरहेको बताएका छन्। कोरोना भाइरस संक्रमणका कारण नेपालमा हालसम्म 360 जनाको मृत्यु भएको छ। बितेको 24 घण्टामा मात्रै 15 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाएको जानकारी आएको छ। यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लागौ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको पदावधि समाप्त भएका कुलमान घिसिङलाई सुपदमा नियुक्त गर्ने विषयमा सोमबारको मन्त्री परिषदको बैठकले कुनै पनि निर्णय नगरेको बताइएको छ। सोमबार बसेको मन्त्री परिषदले वामदेव गौतमलाई राष्ट्रिय सभाका सदस्य सिफारिस गर्ने निर्णय गरे पनि घिसिङ बारे भने कुनै निर्णय गरेन। बैठकमा कुरो उठेको थियो तर प्रधानमन्त्रीले यस विषयमा के कसो हुन्छ कुराकानी कुरा बुझौ र भन्नु भएको छ, निर्णय भएको छैन भन्दै एक मन्त्रीले जानकारी दिएका छन्। स्रोतका अनुसार ऊर्जा मन्त्री वर्षमान पुनले आइतबार नै घिसिङलाई नियुक्त गर्ने प्रस्ताव मन्त्री परिषद कार्यालयमा लगेका थिए। सोमबारको बैठकले सरकारको प्रवक्ता पनि कसैलाई तोकेको छैन। सरकारको प्रवक्ता रहेका अर्थ एवं सूचना तथा संचार प्रविधि मन्त्री युवराज खतिवडाले राजीनामा दिएपछि सरकारको प्रवक्ता कसैलाई पनि नतोकिएको बताइएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई पुनः विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्त गर्ने बारे प्रस्ताव गएपछि कानुनी प्रश्न उठाएका छन्। उनले कानुनी प्रश्न उठाएकोले यसबारे परामर्श गर्न जरुरी रहेकोले आजको मन्त्री परिषद बैठकले नियुक्त गर्न नसकेको एक मन्त्रीले जानकारी दिएका छन्। आजको बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले प्रस्ताव लगेकोमा प्रधानमन्त्रीले सुरुमा नै कानुनी प्रश्न उठाएकाले यस विषयमा आफूले थप परामर्श गर्ने बताएपछि बैठकको मूड एजेन्डामै प्रवेश नभएको ती मन्त्रीले बताएका छन्। यसैबीच आउनु अर्को समाचार तर्फ लागौ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा पुनः कुलमान घिसिङलाई नै नियुक्त गर्नै पर्ने माग गर्दै सोमबार साँझ माइती घरमा प्रदर्शन गरिएको छ। विभिन्न स्थानबाट माइती घरमा भेला भएका युवाहरूले कुलमान घिसिङको पुनः नियुक्ति बारे माग गर्दै नाराबाजी समेत गरेका छन्। घिसिङको 4 वर्ष कार्यकाल आइतबार राति सकिएको थियो। प्राधिकरणमा अब छ को आउँछ भनेर चासोको विषय बनिरहेका बेला युवाहरूले प्रदर्शन नै गरेर उनको पुनः नियुक्तिको माग गरेका छन्। युवाहरूले मैनबत्ती बालेर कुलमान घिसिङको पक्षमा निर्णय सरकारको ध्यान आकर्षण समेत गराएका थिए। घिसिङ 2073 प्राधिकरणको नेतृत्वमा आएका थिए। त्यतिखेर मुलुकमा 24 घण्टासम्म लोड सेडिङ पर्ने गरेको थियो तर उनको कुशल नेतृत्वको कारण मुलुक लोड सेडिङ मुक्त हुनुका साथै प्राधिकरण नाफामा गएको भन्दै कुलमान घिसिङको पुनः नियुक्तिको माग बढिरहेको जानकारी आएको छ। यसैबीच आउनुहोस् अर्को जानकारी तर्फ लागौ। राष्ट्रिय झण्डा जलाएर भिडियो बनाउने तामाङ पूर्वपक्षका लागि थुनामा परेका छन्। जिल्ला अदालत काठमाडौँले राष्ट्रिय झण्डा जलाउने ग्याल्जेन दोर्जे तामाङलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विनोद कुमार पोखरेलले इजालसले राष्ट्रिय झण्डा जलाए
बजाएर म्युजिक भिडियो बनाएको आरोपमा पक्राउ परेका गायक तामाङलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको जानकारी आएको छ। सोही आरोपमा तामाङ सँगै पक्राउ परेका 3 जना भने 15,000 धरोटुमा छुटेका छन् भने 5 जना साधारण तारिखमा छुटेका छन्। उनीहरू विरुद्ध भदौ 24 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। ग्यालजेनलाई प्रहरीले स्वयम्भूको भगवान पाउबाट पक्राउ गरेको थियो। ग्यालजेन तितुङ मंगोलियन ग्रुपका सदस्य समेत रहेको बताएका छन्। मकवानपुरमा सुट गरिएको म्युजिक भिडियो मंगोल हब अफिसियल नामक युट्युब च्यानलबाट अपलोड गरिएको थियो। भिडियोमा क्षेत्रीय ब्राह्मण समुदायलाई अश्लील गाली समेत गरिएकोमा राष्ट्रिय झन्डा जलाएर भिडियो बनाउने तामाङलाई पूर्वपक्षका लागि खुनामा यति बेला राखिएको छ। यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लागौ। निजी प्रयोगशाला संचालकहरूले सरकारले तोकेको 2,000 रुपियाँमा कोरोना पीसीआर परीक्षण गर्न नसक्ने जानकारी दिएका छन्। मन्त्रालयले आइतबारमा सूचना जारी गर्दै निजी तथा सरकारी प्रयोगशालामा आरडीटी पीसीआर परीक्षण शुल्क 4,400 बाट घटाएर अधिकतम 2,000 रुपियाँ तोकेको थियो। मन्त्रालयले रिएजेन्ट तथा टिकटको मूल्य घटेको भन्दै 2,000 रुपियाँमा पीसीआर परीक्षण गर्ने निर्णय गरेको थियो। निजी प्रयोगशालामा संचालकले सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै 2,000मा परीक्षण गर्न नसक्ने समेत जानकारी दिएका छन्। पीसीआर परीक्षणको लागि आवश्यक पर्ने रिजेन्ट टिकट मेसिन प्राधिक व्यक्तिको तलब पीपीआई लगायत अन्य आवश्यक सामग्रीको मूल्य 2,000 भन्दा बढी पर्न आउने भएकाले उक्त मूल्यमा परीक्षण गर्न नसक्ने निजी प्रयोगशाला संचालकहरूले बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। COVID-19 को परीक्षण गर्ने उपत्यकामा 13 वटा निजी प्रयोगशाला संचालकहरूले सोमबार स्वास्थ्य सचिव लक्ष्मण आर्याल प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल र COVID-19 इन्सिडेन्ट कमाण्ड सिस्टम ICS प्रमुख डाक्टर गुणराज लोहनीलाई भेटेर नयाँ मूल्यमा सेवा दिन नसकिने बताएका छन्। सरकारले भने अनुसार 2,000मा परीक्षण गरेर गुणस्तरीय र विश्वसनीय नतिजा दिन नसकिने निजी प्रयोगशालाहरूले जानकारी दिएका छन्। यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लगाऊ। सरकारले लामो दूरीको यातायात र आन्तरिक हवाई उडान असोज 5 गतेबाट खुल्ला गर्ने निर्णय गरेको छ। सरकारले अन्तर जिल्ला यातायात र आन्तरिक हवाई उडान असोज 5 गतेबाट खुल्ला गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले यस्तो निर्णय गरेको छ। यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लगाऊ। आगामी दिनहरूमा रियाद अर्थात् साउदीको रियादबाट केही थप चार्टर उडान हुने रियाद स्थित नेपाली दूतावासले जानकारी दिएको छ। दूतावासले एक विज्ञप्ति जारी गर्दै असोज 1, 3, 6 र 11 गते हुने उडान तालिका सार्वजनिक समेत गरेको छ। उक्त चार्टर उडानहरू नेपाल एयरलाइन्सले गर्ने भएको हो। उक्त उडानमा सहभागी हुन नेपाली राजदूतावासले विभिन्न मितिमा प्रकाशित गरेको सूचना नाम समावेश भएकाहरूले नेपाल एयरलाइन्सको रियाद स्थित टिकटिङ प्रतिनिधित्वको सम्पर्कमा आउन दूतावासले आग्रह समेत गरेको छ। दर्शकबिन तपाईँहरू यदि साउदीमा अलपत्र हुनुहुन्छ भने साउदी स्थित दूतावाससँग सम्पर्कमा गर्न दूतावासले आग्रह गरेको छ। दर्शकबिन यसैबीच आजका सबै मुख्य खबरहरू राखिसकेका छौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो युवा नेपाली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।